आमाको पार्ट च्यानलमा हजुरलाई स्वागत छ। आज मैले लोकल चिकन रेसिपीको पार्ट 2 लिएर आएको छु। अस्तिको पार्ट 1 मा लोकल भाले काटेको भिडियो थियो भने आज चाहिँ त्यो पुरै लोकल भालेलाई पकाएको रेसिपी छ। सबैभन्दा पहिला कराईलाई तताएर घिउलाई राख्ने अनि त्यसलाई आवश्यक पर्ने टमाटर, प्याज अनि मसलाहरू पनि मैले सबै अगाडि नै रेडी गरिसकेको छु। यसरी सिलौटोमा पिसेको मसलाको टेस्ट चाहिँ एकदमै मिठो हुन्छ। खास गरी चिकनहरुमा हरेक मासुहरुमा चाहिँ सिलौटोमा पिसेको मसलाको फ्लेभर एकदमै मिठो हुन्छ। अब यहाँ कराई तातिसकेको छ अनि ज्वानो, जिरा अनि मेथीलाई राखेर त्यसपछि मासुलाई राख्नुपर्ने हुन्छ। अब यो एकदमै राम्रोसँग पाकेर रेडी भइसकेको छ। मेरो बच्चालाई चाहिँ भोक लागिसकेको थियो किनभने मासु पकाउँदै टाइम गयो। मलाई एकदमै हतार भएकोले छिटो खुवाउनु पर्ने भएको थियो, टाइम पनि धेरै भइसकेको थियो। त्यसैले खाएको बेलाको भिडियो चाहिँ राम्रोसँग लिन पाएन। हजुरहरूले पनि यसरी नै लोकल भालेलाई आफ्नो घरमा बनाएर बच्चाहरूसँग खान सक्नुहुन्छ। धन्यवाद।